प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकको अर्थतन्त्रको अवस्थाबारे उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल र नेपाल राष्ट्र ब्याङ्कका गवर्नर महाप्रसाद अधिकारीसँग छलफल गर्नुभएको छ प्रधानमन्त्री निवास निवासपालटारमा भएको छलफलमा अर्थतन्त्रको अवस्था ब्याङ्किङ क्षेत्रमा देखिएका समस्या र तत्काल सुधार गर्नुपर्ने विषयका बारेमा छलफल गरेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ ब्याङ्किङ क्षेत्रमा पछिल्लो समयमा देखिएका समस्या तथा चुनौतीहरूको विषयमा आज अर्थमन्त्री पौडेल र गवर्नर अधिकारीसँग प्रधानमन्त्री दाहालले चासो राख्नु भएको हो प्रधानमन्त्री दाहालले ब्याजदर घटाउन तथा तरलताको समस्याका बारेमा मौद्रिक नीतिमा सुधारमा साथै अन्य आवश्यक पहलकदमी गर्नुपर्नेमा जोड दिनुभएको छ देशको अर्थतन्त्रमा देखिएको चुनौतीका कारण जनतामा परेको असरलाई न्यूनीकरण गर्ने उपायहरूको खोजी गर्न अनुत्पादक क्षेत्रमा ऋण प्रवाह रोक्न तथा अर्थतन्त्रको अवस्थालाई जानकारी गराउन जनतालाई सुसूचित र सचेत तुल्याउन पनि आवश्यक रहेको अर्थमन्त्री र गभर्नरलाई बताउनु भएको थियो